हेलो एभ्रिवान। लास्ट भिडियोमा हामीले कुबरनेटिसको आर्किटेक्चर हाई लेभलमा हेऱ्यौँ हैन, कुन कुन कम्पोनेन्ट्सहरू हुन्छ भन्ने कुरा। र अबको सिरिजमा चाहिँ हामी इच कम्पोनेन्टलाई डिग डाउन गर्दै जान्छौँ। कुन कुन कम्पोनेन्टले कसरी काम गर्छ, कुन कम्पोनेन्टको रोल के हो र सबै कम्पोनेन्टहरू कसरी एक आपसमा कम्युनिकेसन गर्छन्, त्यो सबै पार्टहरू चाहिँ अबको सेक्सनमा हेर्दै जान्छौँ। अब यो क्लस्टरमा कम्युनिकेसन जति पनि हुन्छ हैन, कम्पोनेन्ट बीच र एक्सटर्नल इन्टर्नल जति पनि कम्युनिकेसन हुन्छ त्यो चाहिँ क्यूब एपीआई सर्भर थ्रु नै हुन्छ। र क्यूब एपीआई सर्भरले चाहिँ क्लस्टरको स्टेट पनि राखेर हुन्छ हैन, र एचसीडी डेटाबेसको कनेक्सन पनि कुबरनेटिस सर्भरसँग मात्रै हुन्छ, अरू कसैले पनि इटीसीडीलाई चाहिँ अपरेट गर्दैन हैन। सबै कम्युनिकेसनहरू अरू कम्पोनेन्टले चाहिँ क्यूब एपीआई सर्भर थ्रु गर्छ। क्यूब एपीआईले म्यानेज गर्ने जति पनि अब्जेक्ट्सहरू छन् हैन, तिनीहरूलाई चाहिँ म्यानेज गर्नलाई क्यूब एपीआई सर्भरले रेस्ट इन्टरफेस दिएको हुन्छ हैन। र यही इन्टरफेस थ्रु चाहिँ जति पनि एक्सटर्नल इन्टर्नल क्लाइन्टहरू हैन, इन्टर्नल क्लाइन्ट्सहरू भन्नाले अरू कन्ट्रोलर स्केड्युलरहरू भयो हैन, त्यस्तै एक्सटर्नल क्लाइन्ट भन्नाले क्यूबसिटिएल, जसरी हामीले क्लस्टरसँग कम्युनिकेट गर्नको लागि क्यूबसिटिएल युज गर्छौँ हैन, त्यस्तै अरू कुनै टुलहरू जसले चाहिँ सिम्पली एचटीटीपी को युज गर्न सक्छ, उनीहरूले चाहिँ यो रेस्ट एपीआई थ्रु क्लस्टरसँग इन्टरेक्ट गर्न सक्छ। र नेक्स्ट चाहिँ हामी क्यूब एपीआई सर्भरले के गर्छ त्यो हेर्छौँ हैन। र फर्स्ट काम चाहिँ क्यूब एपीआई सर्भरले कुनै रिक्वेस्ट आयो, जस्तै क्लाइन्ट क्यूबसिटिएलले कुनै रिक्वेस्ट पठायो हैन, भनेपछि त्यो एक्चुअल अथेन्टिकेटेड छ कि छैन भन्ने कुरा चेक गर्छ हैन। क्यूबसिटिएलले चाहिँ हाम्रो क्यूब कन्फिगमा जुन प्यारामिटरहरू राखेको हुन्छ नि क्लस्टरको कन्फिगरेसन, त्यसमा हामीले युजर पनि सेट गरेर हुन्छ, कन्टेक्स्टमा युजर पनि सेट गरेर हुन्छ हैन। त्यो रिड गरेर चाहिँ उसले अथेन्टिकेसन आफ्नो हेडरमा एचटीटीपी कल गर्दाखेरि हामीले जसरी अथेन्टिकेसन पठाउँछौँ, बेसिक अथेन्टिकेसन ओर टोकन बेस्डमा हैन, त्यो चाहिँ क्यूबसिटिएलले नै पठाइदिन्छ है। सो हामीले एक्सप्लिसिट अथेन्टिकेसन गरेर राख्नु परेन त्यसमा। र एपीआई सर्भरमा चाहिँ त्यो रिक्वेस्ट आइसकेपछि उसले फर्स्ट काम चाहिँ अथेन्टिकेट गर्छ हैन। त्यसपछि त्यो रिक्वेस्ट भ्यालिड छ कि छैन, उसले गर्न खोजेको अपरेसन प्लस आएको डेटाहरू, उसले पोस्ट गरेको डेटा र उसको अपरेसन त्यो म्याच गर्छ कि गर्दैन भन्ने कुरा, उसको अथराइजेसनहरू, कुन अब्जेक्ट अपरेट गर्न पाउँछ कुन अब्जेक्ट पाउँदैन, त्यो रुलहरू सबै चाहिँ भ्यालिडेसनमा पर्ने भयो। अर्को भनेको चाहिँ जस्तो कि अब हामीले भन्यौँ यसले क्लस्टरको स्टेट एचसीडीमा राख्छ हैन, र एचसीडीको एक्सेस पनि क्यूब एपीआई सर्भरलाई मात्रै हुन्छ। सो यसले कुनै कम्पोनेन्टले केही डेटा रिक्वेस्ट गर्यो भने क्यूब एपीआईले गर्छ, र यसले चाहिँ एचसीडीबाट फेच गरेर पर्टिकुलर जसले रिक्वेस्ट गरेको हो उसलाई डेटा दिने काम गर्छ। र सेम त्यस्तै अपडेट गर्नु पर्यो भने पनि क्यूब एपीआई सर्भरलाई आउँछ, र एपीआई सर्भरले चाहिँ एचसीडीमा डेटा अपडेट गर्छ। अब एचसीडीमा डेटा अपडेट गर्नुभन्दा अगाडि चाहिँ यो अथेन्टिकेसन भ्यालिडेसन प्रोसेसहरू त भइ नै हाल्ने भयो। अनि त्यसपछि यसले क्लस्टरको स्टेट रिक्वायर्ड स्टेट मेन्टेन गर्नको लागि चाहिँ अरू कम्पोनेन्टहरू कुनै डेटा चेन्ज भयो भने त्यो पर्टिकुलर कुन कम्पोनेन्टले चाहिँ त्यो डेटा ह्यान्डल गर्छ हैन, त्यो कम्पोनेन्टसँग जस्तै कन्ट्रोलर हुनसक्छ, अरू क्युबलेट हुनसक्यो, स्केड्युलर हुनसक्यो हैन, उनीहरूलाई चाहिँ इन्फर्म गर्ने प्लस उनीहरूबाट डेटा लिने कम्युनिकेसन गर्ने काम पनि गर्छ। र नेक्स्ट हामी यो कम्युनिकेसन फ्लो कसरी हुन्छ हैन, यहाँ फर इक्जाम्पल एउटा पड कसरी क्रिएट हुन्छ त्यो फ्लो एउटा हेर्छौँ। जस्तो कि हामीसँग यहाँ अहिले क्यूबसिटिएल क्लाइन्ट छ हैन, क्यूबसिटिएल क्लाइन्टबाट चाहिँ हामीले कुनै पड क्रिएट गर्नको लागि रिक्वेस्ट पठायौँ। सो क्यूबसिटिएलले त्यो पडको स्पेक हामीले यामलमा राखेका छौँ, और डाइरेक्ट क्रिएट भनेर कमान्डबाट नै इस्यु गऱ्यौँ हैन। त्यो भन्यो भने चाहिँ उसले एउटा पोस्ट रिक्वेस्ट जेनेरेट गर्छ हैन, पोस्ट रिक्वेस्ट बनाएर क्यूब एपीआई सर्भरलाई दिन्छ। अब क्यूब एपीआई सर्भरले अथेन्टिकेसन भ्यालिडेसन सबै गरिसके पछाडि चाहिँ त्यसबाट एउटा पड अब्जेक्ट चाहिँ क्रिएट गर्छ हैन, क्रिएट गरेर चाहिँ त्यसलाई एचसीडी डेटाबेसमा स्टोर गर्छ। अब अर्को कम्पोनेन्ट छ हाम्रो स्केड्युलर हैन। स्केड्युलरले चाहिँ क्यूब एपीआई सर्भरलाई चाहिँ वाच गरेर हुन्छ, र स्केड्युलरको काम भनेको उसको एल्गोरिदम र डेटा, जस्तो कि त्यो पडलाई रिक्वायर्ड रिसोर्सहरू होला, मेमोरी, सीपीयू के छ, अनि त्यस पछाडि क्लस्टरमा नोडहरूको स्टेटस के छ, त्यो दुईटालाई कम्पेयर गरेर
कुन नोडमा कुन वर्कर नोडमा चाहिँ दिस पर्टिकुलर वान चाहिँ सुटेबल छ भन्ने कुरा मात्रै डिटरमाइन गर्नु त्यति मात्रै गर्छ उसले होइन स्केड्युलरले यो पर्टिकुलर रिसोर्स चाहिँ यो नोडमा चाहिँ सुटेबल छ भनेर उसले सिम्पली एपिआई सर्भरलाई नै इन्फर्म गर्ने हो त्यसपछि क्युब एपिआई सर्भरले कुनै अब्जेक्ट चाहिँ स्केड्युल भयो भन्ने थाहा पाइसके पछाडि कुन चाहिँ नोडमा स्केड्युल भएको हो त्यो नोडको क्युबलेटसँग कम्युनिकेट गर्छ होइन क्युबलेटलाई चाहिँ यो नोडमा चाहिँ यो रिसोर्स रन गर्नुपर्ने छ है भनेर सिम्पली इन्फर्म गरिदिन्छ होइन त्यसपछि क्युबलेटले क्युब एपिआई थ्रु जुन इन्फर्मेसन पाउँछ त्यसलाई त एज अ कन्टेनर रन गर्नु पऱ्यो नि होइन सो उसले चाहिँ आफ्नो अन्डरलाइङ कन्टेनर इन्जिन के छ डकर छ कि अर रकेट छ होइन त्यसलाई त्योसँग कम्युनिकेट गरेर चाहिँ दिस वान सुड बी डिप्लोइड हियर भनेर चाहिँ इन्स्ट्रक्ट गर्छ कन्टेनर इन्जिनलाई र कन्टेनर इन्जिनले त्यो पर्टिकुलर कन्टेनर रन गरिसके पछाडि क्युबलेटले क्युब एपिआई सर्भरलाई त्यसको स्टेटस अब फेल भयो कि डिप्लोय भयो सक्सेस भयो होइन त्यो कुरा चाहिँ फेरि ब्याक टु इन्फर्म गर्छ र कुबरनेटिसमा जति पनि कम्युनिकेसन फ्लो हुन्छ होइन नट ओन्ली क्रिएटिङ पड जस्तो कि अरू कुनै रिसोर्सहरू स्टोरेज रिसोर्स पिभी भनौँ होइन रेप्लिका सेटहरू जति पनि रिसोर्सहरूको कम्युनिकेसन प्रोसेस हुन्छ त्यो चाहिँ मोस्ट अफ दको यही नै हुन्छ सो आजको भिडियोमा चाहिँ हामी यति नै हेर्छौँ थ्याङ्क यू